रेडियो रेडियो कान्तिपुर सत्तारू नेकपाको केन्द्रमा परेको फुटको असर स्थानीय तहसम्मै अधिकांश स्थानमा दाहाल भन्दा ओली समूह बलियो सरकारले ल्याउन लागेको सूचना प्रविधि निर्देशिकाले अभिव्यक्ति स्वतन्त्रतामा थप अङ्कुश लाग्दै सरकारी निकायको निर्देशनमै सामाजिक सञ्जालका सामग्री हटाउन सकिने मलेसियाले लागू गरेको सामाजिक सुरक्षा कार्यक्रममा करिब तीन लाख नेपाली श्रमिक सहभागी कार्यवधिभित्रै मृत्यु भए श्रमिकले पाउँदै आएको नब्बे प्रतिशत तलब हकदारलाई दिइने कोरोना भाइरसको उत्पत्ति सम्बन्धी सबै परिकल्पनाको अध्ययन हुने विश्व स्वास्थ्य संगठन र डब्लुएचको भनाएर नोवाक जोकोविज अस्ट्रेलियन ओपन टेनिसको प्रिक्वार्टर फाइनलमा प्रवेश महिलातर्फ ओसाका र सेनालाई सफलता नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी र म प्रकाश समाचार अब विस्तारमा नेकपा विभाजनको असर देशभरिका स्थानीय तहमा प्रत्यक्ष रूपमा देखिएको छ पार्टी विभाजनपछि नेकपाका स्थानीय तह प्रमुख र उपप्रमुखहरू दुवैतिर बाँडिएका छन् नेकपा साविक एमाले र माओवादी केन्द्रबाट निर्वाचित तीन सय अठासी पालिका प्रमुख र तीन सय अडतिस उपप्रमुख पक्षधर्तालाई कान्तिपुरले विश्लेषण गरेको छ यसले समग्रमा स्थानीय तहमा पुष्पकमल दाहाल माधव कुमार नेपाल समूह भन्दा केपी शर्मा ओली पक्षका उभिने प्रमुख र उप प्रमुख बढ़ी देखिएको छ तर कतै खुलिन सकेका चौविस प्रमुख र सत्ताइस उपप्रमुख जुन पक्षतिर लाग्छन् त्यो समूह बलियो हुने सम्भावना छ प्रदेशगत रूपमा हेर्ने हो भने प्रदेश एक गण्डकी लुम्बिनी र सुदूरपश्चिमका पालिका प्रमुखमा ओली समूह बलियो देखिन्छ प्रदेश दुई बागमती र कर्णालीमा दहाल नेपाल समूहका पालिका बढ़ी प्रमुख छन् चार सय अडतिस स्थानीय तहमा नेकपाका उपप्रमुख प्रमुख रहेकामा ओली समूह प्रदेश एक गण्डकी र सुदूरपश्चिम प्रदेशमा मात्रै बलियो छ प्रदेश दुई बागमती लुम्बिनी र कर्णालीमा धेरै उपप्रमुख दाहाल नेपालतिर लागेका छन् नेकपाका तीन सय अठासी पालिका प्रमुख मध्ये एक सय उनानब्बेजना ओली समूहमा र एक सय चौरात्तरजना दाहाल नेपाल समूहमा देखिएका छन् चौबिसजना पालिका प्रमुख कतै खुलेका छैनन् एकजना पालिका प्रमुख पार्टी एकताका पक्षमा अभियान सुरु गरेका नेता वामदेव गौतमको समूहमा छन् चार सय अडतिस स्थानीय तहमा रहेका नेकपाका उपप्रमुख मध्ये दुई सय बीसजना ओली समूहमा एक सय नब्बे जना दहाल नेपाल समूहमा देखिएका छन् सत्ताइसजना उपप्रमुख कतै खुलेका छैनन् भने एकजना उप प्रमुख गौतमका पक्षमा उभिएका छन् कान्तिपुरले जिल्ला सम्वाददाताबाट संकलन गरेको तथ्याङ्क विश्लेषण गर्दा तत्कालीन एमालेबाट निर्वाचित पालिका प्रमुख र उपप्रमुख मध्ये अधिकांश नेकपा विभाजनपछि ओली र दहाल नेपाल समूहमा बाँडिएका छन् तीसजना पालिका प्रमुख भने पर्ख र हेरको अवस्थामा छन् तर तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित पालिका प्रमुख मध्ये प्रदेश दुईका चार र लुम्बिनी प्रदेशका एकजना बाहेक सबै जसो दाहाल नेपाल समूहमै देखिन्छन् स्थानीय निर्वाचनका बेला तत्कालीन एमालेमा अध्यक्ष ओली टिकट वितरणमा प्रभावी देखिएका थिए त्यसैले निर्वाचित पालिका प्रमुख र उपप्रमुखमा ओलीको पल्ला भारी भएको धुन सक्छ पालिका प्रमुख र उपप्रमुख दुवै नेकपाका भएका केही स्थानीय तहमा प्रमुख एउटा र उपप्रमुख अर्को पक्षमा विभाजित छन् प्रदेश एक का स्थानीय तहमा नेकपाका पचहत्तर जना निर्वाचित प्रमुख छन् ती जना तत्कालीन एमालेबाट र नौजना तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित भएका हुन् पार्टी विभाजन सुरु भएपछि उनीहरू मध्ये जना ओली समूहमा र एकतिस जना दाहाल नेपाल समूहमा देखिएका छन् प्रदेश को स्थानीय तहमा नेकपाका निर्वाचित जना प्रमुख छन् यसमध्ये सोह्र जना ओली समूहमा लागेका छन् भने जना दाहाल नेपाल समूहमा छन् जना स्थानीय तह भने कतै खुलिसकेका छैनन् बागमती प्रदेशमा नेकपा निर्वाचित एकासी पालिका प्रमुख मध्ये जना ओली समूहमा जना दाहाल नेपाल समूहमा र एकजना गौतमको एकता अभियानका पक्षमा उभिएका छन् तटस्थ बताउने जना पालिका प्रमुख जुन समूहमा खुलेर लाग्छन् बागमती प्रदेशमा उही समूह स्थानीय तहमा प्रभावित हुने देखिन्छ त्यस्तै गण्डकी प्रदेशमा ओली समूह बलियो देखिन्छ सो समूहमा नेकपाका उनाचालिस पालिका प्रमुख मध्ये ओली समूहमा अठाइस र दाहाल नेपाल समूहमा आठजना खुलेका छन् तीन पालिका प्रमुख भने कतै लागेका छैनन् त्यस्तै नेकपाका त्रिचालिस पालिका उपप्रमुख प्रमुख मध्ये बत्तीसजना ओली र नौजना दाहाल नेपाल समूहमा खुलेर लागेका छन् लुम्बिनी प्रदेशमा नेकपाका बैसठी जना पालिका प्रमुख छन् विभाजनपछि पैंतिसजना ओली समूहमा र पच्चीस जना दाहाल नेपाल समूहमा विभाजित भएका छन् फेरि सुन्नुहोस् लुम्बिनी प्रदेशमा बैसठी जना पालिका प्रमुख छन् विभाजन पछि पैतिसजना ओली समूहमा र पच्चिस जना दाहाल नेपाल समूहमा विभाजित भएका छन् दुई प्रमुख तटस्थ देखिन्छन् त्यस्तै नेकपाका पैसठी उपप्रमुख प्रमुख मध्ये तीसजना ओली समूहमा एकतीस जना दाहाल नेपाल समूहमा र चारजना तटस्थ देखिएका छन् कर्णाली प्रदेशमा नेकपाका बाहन्न पालिका प्रमुख छन् तीन मध्ये जना मात्र ओली समूहमा देखिएका छन् छत्तिसजना दाहाल नेपाल समूहमा र दुईजना तटस्थ छन् सुदूरपश्चिम प्रदेशमा नेकपाका जना पालिका प्रमुख मध्ये जना ओली समूहमा अठार जना दाहाल नेपाल समूहमा र जना तटस्थ देखिएका छन् एकाउन्नजना उपप्रमुख मध्ये जना ओली समूहमा जना दाहाल नेपाल समूहमा र जना तटस्थ रहेका छन् सरकारले सामाजिक सञ्जाल नियन्त्रणको उद्देश्यसहित तयार पारेको निर्देशिकामा विगठित प्रतिनिधि सभामा दुई वर्षदेखि अड्किएको सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयककै अधिकांश प्रावधान छन् दुई हजार पचहत्तर फागुन दुईमा संघीय संसदमा दर्ता भएको विधेयक प्रतिनिधि सभा विघटन भएको दिन दुई हजार सतहत्तर पुष् पाँचसम्म पारित भएको थिएन सामाजिक सञ्जालमा लेखेकै भरमा अत्यधिक जरिवाना र जेल सजाय गर्न सकिने तथा सामाजिक सञ्जालमा भएका सामग्री अदालतको आदेश पनि सरकारी कर्मचारीको निर्देशनमा हटाउनु पर्ने बाध्यकारी प्रावधानका कारण अभिव्यक्ति स्वतन्त्रतामा अश लगाउन खोजिएको भन्दै यसको सर्वत्र विरोध भएको थियो आपत्तिजनक का प्रावधानकै का कारण सत्तारूढ नेकपाको बहुमत रहेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिकै यसलाई पारित गर्न परेको थियो संसद विघटन गरेर वैशाखमा चुनाव घोषणा गरेको सरकारले यही विधेयकमा प्रावधान समेटेर र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल नियमन सम्बन्धी निर्देशिका दुई हजार सतहत्तरको मस्यौदा तयार पारेको हो कान्तिपुरलाई प्राप्त निर्देशिकाको मस्यौदामा मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागलाई सामाजिक सञ्जाल नियमनको असीमित अधिकार दिइएको छ यस्तो अधिकारको दुरूपयोगले सामाजिक सञ्जालमा अभिव्यक्ति हुने विचार कुण्ठित हुने र अभिव्यक्ति स्वतन्त्रताको अधिकार हनन हुने भन्दै जानकारहरूले चिन्ता व्यक्त गरेका छन् विभागलाई सामाजिक सञ्जालमा लेखिएको सामग्री हटाउन निर्देशन दिन सक्ने अधिकार दिइएको छ भने अपराध अनुसन्धानका लागि अदालतको आदेश पनि सामाजिक सञ्जाल कम्पनीले प्रयोगकर्ताको विवरण उपलब्ध गराउनुपर्ने प्रावधान राखिएको छ मलेसिया सरकारले दुई वर्षदेखि लागू गरेको सामाजिक सुरक्षा कार्यक्रम सोस्कोमा दुई लाख अन्ठानब्बे हजार नेपाली श्रमिक सहभागी भएका छन् मलेसियाले निजी क्षेत्रमा कार्यरत स्वदेशी र विदेशी श्रमिकको सामाजिक सुरक्षा ग्यारेन्टी गरेपछि रोजगारदाता कम्पनी मार्फत उनीहरू यसमा सहभागी भएका हुन् तोकिएको सुविधा सम्बन्धित श्रमिक वा परिवारलाई वितरण गर्न वैदेशिक रोजगार बोर्डसँग सम्झौता गर्न लागि छ मलेसियाका लागि नेपाली राजदूत उदय राज पाण्डेले त्यहाँको सरकारले कानुनी हैसियतमा कार्य नेपाली सहित विदेशी श्रमिकको सामाजिक सुरक्षा ग्यारेन्टी गरेको बताउनु भयो उहाँले कान्तिपुरसँग भन्नुभयो मलेसियामा रोजगारदाताले आफूसँग काम गर्ने श्रमिकलाई अनिवार्य रूपमा सहभागी गराउनुपर्छ कुनै पनि कम्पनीले छलकपट गरे कार्यवाहीको भागीदार बन्नुपर्छ वैधानिक रूपमा रहेका श्रमिकले मात्र सामाजिक सुरक्षा कार्यक्रमको सुविधा पाउनेछन् मलेसियामा कम्पनी छोडेर गैर कानूनी हैसियतमा काम गर्ने श्रमिकको संख्या पनि ठूलो रहेको छ मलेसिया स्थित नेपाली दूतावासका अनुसार पहिलेदेखि मलेसियामा रहेका नेपालीलाई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउने काम भइरहेको छ भने नयाँ श्रमिक मलेसिया पुगे लगत्तै स्वत कार्यक्रमको दायराभित्र आउनेछन् मलेसियाको सामाजिक सुरक्षा संगठन परकेश्वमा झण्डै चार लाख रोजगारदाता दर्ता भइसकेका छन् श्रमिकलाई सहभागी नगर्ने रोजगारदातालाई दुई वर्षसम्म जेल र दस हजार रिंगित जरिमाना तिराउने नियम रहेको छ द्विपक्षीय करार सम्झौतामा काम गर्ने सबै श्रमिक सोस्कुमा दर्ता हुनुपर्छ एउटा कम्पनी मार्फत शोस्कुमा दर्ता भएका श्रमिक अर्को रोजगारदाता कम्पनीमा काम गर्न गए पनि सुविधाको निरन्तरता हुन्छ कम्पनीले चौतिस प्रकारको तलबको वर्गीकरण अनुसार सोस्कुमा योगदान गर्नुपर्छ

सडकमा जम्मा भएको थियो बैतडीको दोगडा केदार साथ चढेपानीकी कि सत्र वर्षीय भगीरथी भट्टको बलात्कारपछि हत्या पुष्टि भएको दुई हप्ता बित्न लाग्दा पनि दोषी फेला परेका दो छैनन् परे। दुई हजार पचहत्तर साउन दसमा कञ्चनपुरको भीमदत्ता अठार कि तेह्र वर्ष निर्मला पन्तको बलात्कारपछि हत्या गरेको अवस्थामा सफेला पर्यो तर दुई वर्ष बितिसक्दा पनि दोषी पत्ता लागेको छैन महिला मार्चमा सहभागीहरूको एउटै प्रश्न थियो आखिर महिलाको सुरक्षा र सम्मानपूर्वक पूर्वक मात्र पाउने अधिकार कहिले सुनिश्चित होला उनीहरूले महिला बालबालिकाहरूका लागि न्यायको माग गरिरहेका थिए तेरो विभेदकारी सुझाव चाहिँ अपराध जोगाउने परिपाटी हरेक दिन भगिरथी र महिला हिंसा बन्द गर संविधानको रक्षा गर भन्ने नाराका साथ गुन्जिरहेको सो भिडमा ए हजुर एउटा प्रश्न सोध्न पाइन्छ हामीले सास फेर्न कसको सिफारिस पाइन्छ भन्ने प्लेकार्ड बोकेका कैलाली कि एलिना आचार्य हामी घरमा तिनजना छोरी मात्र छौँ छो, यत्तिको उमेरसम्म पुग्दा पनि हामीले आफू स्वतन्त्र अनुभव गर्न पाएका छैनौँ कक्षा एघार कि छात्रा आचार्यले भनिन् म न्यायको गुहार माग्दा माग्दै यहाँसम्म आइपुगे बैतडीकी सत्र वर्षीय भगिराती भट्टको बलात्कारपछि हत्या भएको विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन राष्ट्रिय महिला आयोगले सरकारसँग अपिल गरेको छ हिजो आयोग सचिव शान्ता अधिकारी भट्टराईद्वारा हस्ताक्षरित विज्ञप्तिमा पीड़ित परिवारको सुरक्षा संरक्षण र क्षतिपूर्तिका लागि सरकारसँग माग गरिएको छ प्रजातान्त्रिक विचार समाजले प्रतिनिधि सभा विघटन विरुद्ध हिजो नागरिक खबरदारी गरेको छ काठमाडौँको माइतीघरमा भएको कार्यक्रममा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक रहेको नागरिक समाजका अगुवाहरूले बताएका छन् अब कान्तिपुर अध्यागमन कार्यविधि दुई हजार पैसठीको भिजिट भिजा सम्बन्धी व्यवस्थामा चालिस वर्ष मुनिका महिलाहरू एक्लै विदेश जान परिवार र वडाको सिफारिस आवश्यक पर्ने गरी अध्यागमन विभागले कार्यविधि संशोधन गर्न प्रस्ताव गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ विभागले जोखिम सम्भाव्य मुलुकमा पहिलोपटक भिजिट भिजामा जानेहरूका लागि मात्रै भनेर प्रष्टीकरण दिइसकेको छ तर यो पनि आफैमा विरोधावास र विभेदकारी भएको भन्दै यसलाई तत्काल फिर्ता गर्नु ने माग सुलिएको छ नेपालको संविधानको धारा अठारको दुईले राज्यले नागरिक बीच बढ्न जात जाति लिङ्गका आधारमा विभेद नगर्ने उल्लेख छ त्यस्तै मानवाधिकारको विश्वव्यापी घोषणा पत्र उन्नाइस सय अडचालिसको धारा दुईले पनि जाति बढ्न वा लिङ्गका आधारमा व्यक्तिलाई भेदभाव नगरिने उल्लेख छ भने धारा तेह्रको दुईले प्रत्येक व्यक्तिलाई आफ्ना देश वा अरू कुनै देश छोड्ने र स्वदेश फर्कने पूर्ण अधिकार रहेको कुरा स्पष्ट उल्लेख गरेको छ तर पछिल्लो समय अध्यागमन विभागले गरेको प्रस्तावले विशेषत लैङ्गिक आधारमा महिलामाथि माथि अङ्कुश लगाउने र संरक्षणकारी नीतिलाई पक्ष पोषण गरेको प्रश्न विभागले जोखिम मुलुकमा पहिलो पटक एक्लै जाँदा महिलाहरू जोखिममा भनेर सो प्रस्ताव गरेको दावी गरिरहेको छ तर मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क हेर्ने हो भने मानव तस्करीमा पर्ने वा जोखिममा परेका महिला र पुरुषको संख्या सरो छ तीन वर्ष यताको तथ्याङ्क हेर्दा जायरी दिएका र जोखिममा परेर उद्धार भएका महिलाको संख्या एक सय असी छ भने पुरुषको संख्या एक सय बहत्तर छ तर विभागले महिला माथि मात्रै अङ्कुश लगाउने नीति अघि सार्दा पुरुषहरूलाई जोखिममा पर्ने छुट दिएको भान हुन्छ आप्रवासन विज्ञ रामेश्वर नेपाल विभागले गरेको प्रस्ताव विभेदकारी र न्याय नभएको तर्क गर्छन् नागरिकहरूको बिचमा <laughs> चाहिँ डिस्क्रिमिनेसन र अनि अधिकारको विपरीत गरिने निर्णयहरू कुनै पनि हालतमा अस्वीकार्य हुन्छन् महिलाहरू असुरक्षित छन् सुरक्षित बनाउनको लागि विभिन्न किसिमका उपायहरू अप्नाउन पर्ने हुन्छ तर सुरक्षित बनाउने तर्फ चाहिँ उपायहरू अवलम्बन चाहिँ नगर्ने सरकारको तर्फबाट पहलहरू नगर्ने पच्चिस वर्ष लागिसकेको अवस्था छ कहिले रेस्ट्रिक्सन लगाउने कहिले एज ब्यान्ड लगाउने कहिले चाहिँ त्यो ब्याङ्कलाई खोलिदिने खालका चिजहरू चाहिँ नेपाल सरकारले पटक पटक गरिरह्यो बुझाइमा कमी पनि हो किनभने बेचबिना नपर्ने भनेको महिला मात्रै हो भन्ने किसिमको जुन छ नि बालिक नागरिकले नागरिकता र राहदानी बनाउन पाउने तर त्यही बालिकले विदेश जान चाहे परिवार वा स्थानीय तहको अनुमति लिनुपर्ने र त्यो पनि महिला भएको खण्डमा मात्रै मात यस्तो प्रावधानले महिलालाई संरक्षणको आवश्यकता औल्याएको र सशक्त बनाउनु पर्नेमा थप संकुचित दायरामा अल्झाउन खोजेको तर्क गर्छन् सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल नेपालका महासचिव कृष्ण प्रसाद ने

छन् र किरहरू जोखिममा परेको देखेकै छैन त भन्ने सवालहरू यतिखेर तिखारिएका छन् अधिकार कर्मी मोहना अंसारी जोखिम सम्भाव्य मुलुकका अधिकारीसँग छलफल गरी जोखिम कम गर्नुको साटो सरकार हिडुल गर्ने अधिकार माथि नै अङ्कुश लगाउन उद्धत रहेको

रमेश कुमार केसी अब so यो विरोध अलिकति आएको छ यहाँ मानव अधिकार कर्मीहरू यो मानव अधिकारको मान्यता संविधान प्रदत्त अधिकार र अभ्यास सम्पूर्ण कुराले महिलालाई मात्रै भन्ने व्यवस्तै लागू गर्नु हुँदैन भनेर विभिन्न सरोकारहरू आएका छन् त्यो सरोकारको बारेमा विभाग तथा हामी निर्णय गर्ने निकाय भलिघाँटी हामी जानकार छौ अब सायद यो निर्णय गर्दा यो पक्ष पनि विचार गरिन्छ होला स्वदेशमै रोजगारीको अवसर बढाउने महिलालाई आत्मनिर्भर र सशक्त बनाउने वा विश्वका जुनसुकै कुनामा गए पनि आफ्नो अनुकूलको काम गर्न सक्ने वातावरण निर्माण गर्नु राज्यको जिम्मेवारी हो उमेर पुगेका महिलाको स्वर निर्णयमा अङ्कुश लगाउने अधिकार राज्य स्वयंलाई पनि छैन लैङ्गिक स्वतन्त्रता सर्वमान्य सिद्धान्त भएको र संविधान प्रदत्त अधिकारलाई कुनै पनि कार्यविधिले रोक्न खोज्नु वा त्यसलाई बहसको विषय बनाइरहँदा पनि महिला प्रति नीति निर्माणमा बसेका पदाधिकारीको नजर कति संकुचित छ भन्ने प्रश्न हुन्छ त्यसैले पनि लिङ्गका आधारमा कमजोर देख्ने वा संरक्षण कार्य नीति लाद्ने राज्यको कमजोर मानसिकता अब बदल्न जरुरी छ रेडियो कान्तिपुरका लागि इन्द्र लक्ष्मी घिमिरे कान्तिपुर सरकारले पूर्व राजा पूर्व प्रधानमन्त्री सहित सार्वजनिक पदाधिकारीहरूको सुरक्षामा खटिएका प्रहरी र सशस्त्रका तेह्रवटा पछुवा गाडी र करिब दुई सय सुरक्षाकर्मी फिर्ता गरेको छ मन्त्री परिषद बैठकबाट हालै पारित गरिएको अतिविशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि दुई अनुसार मापदण्ड विपरीतका पछुवा गाडी र सुरक्षाकर्मी फिर्ता गरिएको गृह मन्त्रालयले जनाएको छ फिर्ता भएका प्रहरी र सशस्त्रबाट खटिएका अङ्गरक्षक पछुवा सुरक्षा निवास सुरक्षा चालक र भान्से छन् आन्तरिक र विदेशी पर्यटकलाई गाउँ गाउँसम्म पुर्याउने उद्देश्यले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका दुई सयवटा पर्यटकीय गन्तव्यमा भौतिक पूर्वाधार विकास गर्ने भएको छ केन्द्रदेखि स्थानीय तहसम्मको अर्थतन्त्रमा योगदान पुर्याउने लगायत लक्ष्य राखेर रा, भदौमा मन्त्रालयले देशभरका स्थानीय तह तथा प्रदेश सरकारसँग ओझेलमा परेका पर्यटकीय गन्तव्यको साझेदारीमा विकास गर्न प्रस्ताव आह्वान गरेको थियो सुसूचनाका आधारमा मन्त्रालयमा प्राप्त सात सय तेह्रवटा आयोजनामध्ये दुई सय आयोजनाको सूची हिजो सार्वजनिक गरिएको हो नागढुङ्गा सिस्ने खोला सुरुङ सम्पन्न गर्ने समय तीन महिना थपिएको छ तेह्र महिनाभित्र सुरुङ खन्ने काम सक्ने भनिए पनि अहिले सोह्र महिना पुर्याइएको छ शिलान्यास भएको चौध महिनापछि सुरुङ खन्ने काम थालिएको हो लामो समय मुआब्जा विस्फोटक पदार्थ लिन स्वीकृति र साइड क्लियर नहुँदा खन्ने काम अघि बढ्न सकेको थिएन अहिले भने कतै काम नरोकिएको नागढुङ्गा स्नेखोला सुरुङ आयोजनाका निर्देशक नरेशमान साक्यले जानकारी दिनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पा डायरीमा अब आर्थिक प्रसंग कोविड नाइन्टिनबाट प्रभावित उद्योग व्यवसायलाई राहतका लागि सरकारले चालु बजेट मार्फत पुनर्कर्जा कोषको व्यवस्था गरे पनि त्यस्तो कर्जा हालसम्म आफूहरूले पाउन नसकेको पोखराका होटल व्यवसायीले गुनासो गरेका छन् कोरोना महामारीले होटल तथा पर्यटन व्यवसायमा देखा परेका समस्यामा केन्द्रित भएर पश्चिमाञ्चल होटल संघ पोखराले हालै पोखरामा आयोजना गरेको वृहत छलफल कार्यक्रममा व्यवसायीले यस्तो गुनासो गरेका हुन् नेपाल राष्ट्र बैंकले विभिन्न बैंक मार्फत सहुलियत दरको पुनर्कर्जा व्यवसायलाई प्रदान गर्ने घोषणा गरे पनि व्यवहारमा कुनै पनि व्यवसायीले त्यस्तो कर्जा पाएको उदाहरण आफूहरूसँग नभएको संघका अध्यक्ष विकल तुलाचनले बताउनु भयो यसैबीच होटल संघ नेपाल हामले कोविड नाइन्टिनबाट अति प्रभावित होटल उद्योग टिकाउनै नसक्ने अवस्थामा पुगेको बताएको छ नेपालको पर्यटन क्षेत्रको मेरुदण्ड मानिने होटल उद्योगको प्रतिनिधित्व गर्ने संघले हिजो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेटी देशभरका एक तारेदेखि पाँच तारेसम्मका एक सय उनातिसौँ होटल तथा रिसोर्ट लगायत उद्योग अहिले बन्द रहेको जानकारी दिएको हो मकैको सिजन सुरु भएसँगै यसको मूल बिउ अभाव देखिएको छ हाल मूल बिउ करिब एकतिस हजार एकानब्बे किलो मौजदात रहेको बिउीजन गुणस्तर नियन्त्रण केन्द्रको तथ्याङ्क छ तर, तर मूल बिउको माग भने पैँतालिस हजार भन्दा बढी रहेको केन्द्रका निमित्त प्रमुख केशव देवकोटाले जानकारी दिनुभयो मूल बिउ स्रोत बिउ हो यसबाट उन्नत बिउ निकालिन्छ प्राइभेट कम्पनी सहकारी र बिउ उत्पादन समूहले मूल बिउ लगेर उन्नत बिउ उत्पादन गरी किसानलाई उपलब्ध गराउँछन् अहिले भने सिजनमै मकैको मूल बिउ अभाव देखिएको छ उहाँले भन्नुभयो मकैका पन्ध्र बिसवटा जात छन् ती बिउ मध्ये मुख्यत अरूण दुई रामपुर कम्पोजिट र रा मनकामना को माग बढिआएको छ डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना भाइरसको उत्पत्ति बारे सबै परिकल्पनाका सम्भावना अध्ययन हुने बताएको छ चीनमा कोरोना भाइरसको उत्पत्ति बारे अध्ययन गरिरहेको टोलीले प्रयोगशाला समुद्री खानाको बजार लगायत सबै सम्भावना बारे अनुसन्धान गर्ने डब्ल्युएचका प्रमुख ट्रेडोस अदानोव ग्रेभिसले बताउनु भएको छ सन् दुई हजार उन्नाइसको डिसेम्बरमा पहिलो पटक भेटिएको कोरोना भाइरस संक्रमणका जीवाणु प्रयोगशालामा भेटिएको कुनै प्रमाण फिला नपरेको पुष्टि गरेको छ संवेदनशील परिवेशमा डब्लुएचओले चीनको वुहान पुगेर कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गरिरहेको ग्रेभेसले बताउनु भएको छ भाइरसको उत्पत्ति यसरी हुन सक्छ भने भन्ने सबै परिकल्पनाका सूत्र प्रयोग गरी अनुसन्धान भइरहेको डब्लुएचले जनाएको छ चमेराबाट मानिसमा सरेको विषयमा अध्ययन भइरहेको डब्लुएले जनाएको छ अब खेल प्रसङ्ग शीर्षवरियताका सर्भियन नोवाक जोकोविच अस्ट्रेलियन ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन् खेलका क्रममा चोट समेत बोकेका डिफेण्डिङ च्याम्पियन जोकोविचले अमेरिकी चेलर फिटर्सलाई तीन दुईको सेटले हराउँदै जोकोविचले अघिल्लो चरणमा स्थान सुरक्षित गरेका हुन् पहिलो सेटमा सात छको संघर्ष पूर्ण जित निकालेका उनले दोस्रो सेट पनि छ चारले आफ्नो पक्षमा पारेका थिए तेस्रो सेटमा घाइते भएका उनले तेस्रो र चौथो सेट गुमाएका थिए तीन छ र छ चारले दुई सेट टेलरलाई सुम्पिएका जोकोविचले पाँचौ तथा निर्णय सेटमा छ दुईको नतिजा आत्मसात गरे अन्य खेलमा जित निकाल्दै अस्ट्रियन डोमिनिक थिम क्यानेडियन मिलोस राउनेक रसियन एस्लान कारात्सेव जर्मन अलेक्जान्डर जेबेभरेव सर्भियन दुसान लाजोविकले अन्तिम सोह्रमा स्थान पक्का गरेका छन् महिला एकलतर्फको खेलमा जापानी नाओमी ओसाका अमेरिकी सेरेना विलियम्स रोमानियन सिमोना हेलेप रेस्पेनी ग्याव्रियन मुगुरुजाले अघिल्लो चरणको यात्रा तय गरेका छन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ प्रदेशका पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले उल्लेख गरेको छ केही बेर अघि नौ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एक्काइस डिग्रीसम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर त्रिचालिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर त्रिपन्न मिनटमा हुनेछ हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पूर्व प्रहरी नायब महानिरीक्षक डिआईजी हेमन्त मल्ल ठकुरीसँग कुराकानी गर्दैछौ गर्दछ